नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म उष्मा। 27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि सुविधा सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिंक मनसँग जोडिएको तार तपाईलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिंक। अपडेट सुरु गरौं रोबोटबाट गर्भवती भएकी महिला सम्बन्धी समाचारबाट। म्यासाचुसेट्स इन्स्टिट्युट अफ टेक्नोलोजी एमआईटीले रोबोटको क्षमतालाई थप विस्तार गरेको छ। एमआईटीले हालै सार्वजनिक गरेको एक रिपोर्टमा एउटा यस्तो रोबोटको विषयमा जानकारी दिइएको छ जसले महिलालाई गर्भवती हुन सघाएको थियो। स्पेनको बार्सिलोनामा सम्पन्न भएको यो प्रक्रियामा इन्जिनियर एडवर्ड अल्बाले शुक्रकीट कोशिकाहरू बोक्ने एउटा सानो आइबीएफ इन्जेक्सन प्रयोग गरेर उक्त शुक्रकीटलाई महिलाको अण्डकोशमा जम्मा गरेका थिए। स्टार्टअप कम्पनी ओभरचर लाइफले सृजना गरेको यो नयाँ शैलीको फर्टिलाइजेसन रोबोटले महिलाहरूलाई सस्तो र अधिक पहुँचयोग्य तरिकामा इनभिट्रो फर्टिलाइजेसन वा आइबीएफ प्रयोग गरी गर्भवती हुन सहयोग गर्नेछ। यस प्रक्रियामा महिलाको अण्डाशयबाट अण्डा झिक्ने र प्रयोगशालामा पुरुषको शुक्रकीटसँग निषेचन गर्ने काम हुन्छ। यो पहिलोपटक सफल भएको काम हो। यसले धेरै सन्तानविहीन अभिभावकलाई सहयोग गर्ने विश्वास लिइएको छ। काठमाडौँ महानगरपालिकाले सडकका पोलमा टाङ्गिएका अव्यवस्थित इन्टरनेटका तार हटाउने भएको छ। शुक्रबार सामाजिक सञ्जालमा एक पोस्ट राख्दै महानगरका प्रमुख बालेन्द्र शाह बालेनले सहरका अव्यवस्थित तार हटाउन लागेको जानकारी दिएका हुन्। यसअघि महानगरले अव्यवस्थित तार हटाउन सेवा प्रदायकहरूलाई 15 दिनको समय दिएको थियो। यो अवधिमा पनि तार व्यवस्थापन नभएपछि महानगर आफैले त्यस्ता तार हटाउन लागेको हो। सहरमा भएको अव्यवस्थित तारका कारण पछिल्लो एक वर्षको अवधिमा 53 ठाउँमा आग लागि भएको तथ्याङ्क शाहले सार्वजनिक गरेका छन्। यसलाई व्यवस्थित बनाउन एकीकृत विकासका लागि सम्बन्धित कानून बनाउन आग्रह गरेको धेरै भइसके पनि त्यसबारे कुनै सुनवाई नभएको शाहको गुनासो छ। यता इन्टरनेट सेवा प्रदायक सङ्घ नेपाल आइस्पानले भने अव्यवस्थित तार व्यवस्थापनका पक्ष, सेवा अवरुद्ध नहुने पक्ष र अन्य विभिन्न पक्षलाई ध्यानमा राखेर कार्य गर्ने कुरामा छलफल भइरहेको प्रतिक्रिया दिएको छ। आइस्पानका प्रमुख कार्यकारी अधिकृत सिइओ सुभाष खड्काले महानगरपालिका र दूरसञ्चार प्राधिकरणसँग बसेर व्यवस्थापनका पक्षहरूलाई ध्यानमा राखी सेवा अवरुद्ध नहुने गरी कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा छलफल भइसकेको बताएका छन्। स्विजरल्यान्डको एक रेडियो स्टेसनले एआईबाट उत्पादित कार्यक्रम प्रसारण गरेको छ। कुलर 3 नामको रेडियो स्टेसनले गत अप्रिल 27 एआईबाट उत्पादित कार्यक्रम 13 घण्टासम्म प्रसारण गरेको हो। उक्त कार्यक्रममा समाचार बुलेटिन बाहेक अन्य कार्यक्रम एआईले सञ्चालन गरेको बताइएको छ। मानिसको संलग्नता बिना बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म प्रसारण गरिएको कार्यक्रममा च्याट जिपिटी र अन्य एआई टेक्स्ट जेनेरेटरबाट स्क्रिप्ट तयार पारिएको थियो। त्यस्तै एल्गोरिदमबाट साङ्गीतिक कार्यक्रम र चलचित्र निर्माण गर्ने एक कम्पनीले 5 होस्टको आवाज क्लोन गरेको थियो। साथै हरेक 20 मिनटमा सो कार्यक्रम एआईद्वारा तयार पारिएको जानकारी दिएको थियो। एआई र भविष्यमा विकास गरिने यसका अन्य एप्लिकेसनको शक्ति र कमजोरीहरू पत्ता लगाउनु सो कार्यक्रमको उद्देश्य रहेको कुलर 3 रेडियो स्टेसनले जनाएको छ। निर्धारित समयभित्र नवीकरण नगरेपछि स्वत लाइसेन्स खारेज भएको स्मार्ट टेलिकमको कार्यालयमा स्मार्ट कार्ड पीडित समूहले धर्ना कार्यक्रम गर्दै ताला लगाएको छ। कम्पनीलाई नेपाल दूरसञ्चार प्राधिकरणले बुधबार आफ्नो नियन्त्रणमा लिएपछि सोही दिन रिचार्ज कार्ड पीडित समूहले ललितपुर स्थित कुमारी पाटीमा रहेको स्मार्ट टेलिकमको गेटमा ताला लगाएको हो। आफूहरूको लाखौं रकम रिचार्ज कार्डका कारण फसेको र त्यसको कारण स्मार्ट टेलिकम भएको भन्दै कार्यालयमा ताला लगाइएको पीडित समूहका गोविन्द घिमिरेले बताएका छन्। मुनाफा धेरै हुने लोभ देखाएर आफूहरूलाई स्मार्ट टेलिकमको लाइसेन्स खारेज हुनु केही समय अगाडि मात्र लाखौं रकमको रिचार्ज कार्ड किन्न लगाएको उनको गुनासो छ। बुधबार मात्र स्मार्ट टेलिकमलाई नेपाल दूरसञ्चार प्राधिकरणले नियन्त्रणमा लिएको थियो। निर्धारित समयभित्र नवीकरण नगरेपछि स्वत लाइसेन्स खारेज भएको कम्पनीलाई प्राधिकरणले आफ्नो नियन्त्रणमा लिएको हो। प्राधिकरणले आफ्ना कर्मचारीको एक टोली घटाएर स्मार्ट टेलिकमको दूरसञ्चार पूर्वाधार संरचना, दूरसञ्चार प्रणाली, दूरसञ्चार सञ्जाल र वित्तीय तथा प्रशासनिक विवरण आफ्नो हातमा लिएको छ। तर विवादित नियमावलीले कम्पनीका लगानीकर्ताहरूलाई सरकार, प्राधिकरण, ब्याङ्क तथा अन्य पक्षहरूलाई तिर्नुपर्ने कम्पनीको दायित्वबाट उन्मुक्ति दिलाउन सक्ने देखिन्छ। सम्पत्ति भन्दा ऋण दायित्व धेरै भएको कम्पनी लिलाम गरी बकेउता असुल गरिने बताइएको छ।
त्यसका लागि खारेज भइसकेको लाइसेन्स बिक्री गर्ने प्रपञ्च मिलाइएको छ। बोल कबोलबाट वितरण गर्नुपर्ने टेलिकम कम्पनीको लाइसेन्स खारेज भइसकेको सेवा प्रदायकको सम्पत्ति लिलामीसँगै वितरण गर्दा सरकारले अरबौं रुपियाँको नोक्सानी बेहोर्नुपर्ने देखिएको छ। सरकारी एकीकृत डेटा सेन्टर जीआईडीसीबाट लोक सेवा आयोगको अनलाइन दरखास्त प्रणालीका डेटा गायब भएपछि पुनः दरखास्त आह्वान गरिएको छ। आयोगले बुधबारको गोर्खापत्रमा 882 पदका लागि पुनः 3 पृष्ठ लामो विज्ञापन प्रकाशित गरेको हो। 23 फागुन 2079 जीआईडीसीमा समस्या सृजना भएको र त्यसपछि उक्त डेटा रिकभरीको कार्य भइरहेको राष्ट्रिय सूचना प्रविधि केन्द्रले बताउँदै आएको छ। तर केन्द्रले प्रक्रिया कहिले पूरा हुन्छ र के कति डेटा रिकभरी हुने भन्ने विषयमा यकिन गर्न नसकिने जानकारी दिएको छ, जसले यही 2080 साल जेठदेखि सञ्चालन हुने गरी तोकिएका परीक्षा कार्यक्रम समयमै सम्पन्न हुन नसके आयोगको कार्यतालिका गम्भीर रूपमा प्रभावित हुने अवस्था थियो। यसबाट दरखास्त दिए परीक्षाको तयारी गरिरहेका उम्मेद्वारहरूलाई समेत मर्का पर्न जाने देखिएपछि आयोगले 2079 मङ्सिर पुस र माघ महिनामा प्रकाशित विज्ञापनहरू पुनः प्रकाशित गरेको हो। दस्तुर बुझाई दरखास्त स्वीकृत भएका र स्वीकृत हुन बाँकी सबै उम्मेद्वारहरूबाट मात्र पुनः दरखास्त आह्वान गरिएको छ। आयोगका अनुसार सम्बन्धित उम्मेद्वारहरूले 18 जेठ 2080 भित्र पुनः दरखास्त पेश गरिसक्नुपर्ने बताइएको छ। आयोगको अनलाइन दरखास्त प्रणालीमा लगइन गरे पश्चात पुनः दरखास्त मेनुमा क्लिक गरी प्राप्त निर्देशन अनुसार दरखास्त सम्बन्धी विवरण अत्यावधिक गर्नुपर्नेछ। सामाजिक सञ्जाल टिकटक मार्फत महिलाको चरित्र हत्या गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। चितवन प्रहरीको सहयोगमा साइबर ब्युरोको टोलीले बुधबार विजय लामा भन्ने डम्बर बहादुर तामाङलाई पक्राउ गरेको हो। उनले सामाजिक सञ्जाल टिकटकमा पीडितको फोटो र भिडियोलाई काटकुट पारी अश्लीलतासहित प्रसारण गर्ने र महिलाको चरित्रमा आँच पुर्याउने काम गरेको आरोप छ। सार्वजनिक नैतिकता र शिष्टाचारमा असर पर्ने गरी चरित्र हत्या गर्ने कार्यमा संलग्न रहेको भन्दै तामाङलाई पक्राउ गरिएको हो। चितवन जिल्ला राप्ती नगरपालिका ओडा नम्बर 9 बस्ने 29 वर्षीय लामा विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा बिहिबार 5 दिनको म्याद थप भई आवश्यक अनुसन्धान कार्य भइरहेको छ। नेपाली बजारमा सामसङको नयाँ 5G स्मार्टफोन ग्यालेक्सी M14 भित्रिएको छ। कम्पनीले बुधबारदेखि देशभरका सबै सोरुमहरूमा यो मोडलको फोन उपलब्ध भएको जानकारी दिएको छ। यसमा 50 मेगापिक्सलको मुख्य क्यामेरा छ। F1.8 लेन्सले कम प्रकाशमा पनि उच्च गुणस्तरका साथ फोटो खिच्न सक्ने कम्पनीले जनाएको छ। त्यस्तै फोनमा सेल्फी खिच्नका लागि 13 मेगापिक्सलको क्यामेरा छ। कम्पनीले फोनमा 6000 mAh क्षमताको ब्याट्री दिएको छ, जसलाई एक पटकको चार्जमा लगातार 2 दिनसम्म फोन चलाउन सकिने कम्पनीले दावी गरेको छ। स्मार्टफोनले 25 वाटको फास्ट चार्जिङलाई सपोर्ट गर्छ। त्यस्तै यो फोनमा 5 nm एक्जिनस 1330 प्रोसेसर छ। 6 GB ऱ्याम र 128 GB स्टोरेज रहेको फोनको मूल्य 24,999 रुपियाँ तोकिएको छ। चिनिया स्मार्टफोन निर्माता कम्पनी साओमीले ग्राहकहरूका लागि पोको M5 स्मार्टफोन छुट मूल्यमा उपलब्ध गराउने भएको छ। कम्पनीले वैशाख 21 देखि जेठ 1 सम्मको सीमित अवधिका लागि उक्त स्मार्टफोन छुट दिने भएको हो। पोको M5 गेमिङ प्रयोगकर्ताका लागि लक्षित गरी ल्याइएको स्मार्टफोन हो। साओमी नेपालका कन्ट्री जेनरल म्यानेजर अमित कुमार पण्डाले किफायती मूल्यमा फ्ल्यागसिप मोडल प्राप्त गर्न सकिने गरी यो छुट अफर ल्याइएको जानकारी दिएका छन्। 90 Hz रिफ्रेस रेट सहित 6.58 इन्च फुल HD प्लस डिस्प्ले रहेको यो स्मार्टफोनमा 6 nm मिडियाटेक हेलियो G99 प्रोसेसर र 5000 mAh क्षमताको ब्याट्री रहेको छ। यसमा 50 मेगापिक्सलको प्राइमरी सेन्सर, 2 मेगापिक्सलको म्याक्रो लेन्स र 2 मेगापिक्सलकै डेप्थ सेन्सर सहितको ट्रिपल क्यामेरा सेटअप छ। 6 GB ऱ्याम तथा 128 GB स्टोरेज भएको यो फोनको मूल्य 20,499 रुपियाँ रहेको छ, जुन चालु अफर अवधिमा छुट सहित 19,999 रुपियाँमा खरिद गर्न सकिनेछ। चिनिया स्मार्टफोन निर्माता कम्पनी भिभोले V27 सिरिजका नयाँ स्मार्टफोन सार्वजनिक गर्ने भएको छ। कम्पनीले V27 र V27E चाँडै नेपाली बजारमा ल्याउने जनाएको हो। नयाँ V27 सिरिजमा आकर्षक डिजाइन, शक्तिशाली पर्फर्मेन्स र स्मार्टफोनको अनुभव वृद्धिका लागि विशेष अपग्रेडहरू रहने बताइएको छ। विशेष गरी यो सिरिजका स्मार्टफोन मोबाइल फोटोग्राफीमा गेम चेन्जर हुने दावी कम्पनीले गरेको छ। V27मा 120 Hz रिफ्रेस रेट भएको कर्व स्क्रिन र एकदमै थोरै बेजल रहेका छन्। यसमा डायमेन्सिटी 7200 4 nm प्रोसेसर राखिएको छ, जसमा 12 GB ऱ्याम तथा 256 GB स्टोरेज रहेको छ।
तीनवटा क्यामेरा राखिएको यो फोनमा 50 मेगापिक्सलको प्राइमरी सेन्सर, 8 मेगापिक्सलको अल्ट्रा वाइड एंगल लेन्स र 2 मेगापिक्सलको म्याक्रो लेन्स दिएको छ। अगाडि भागमा अटोफोकस सहितको 50 मेगापिक्सलको सेल्फी क्यामेरा छ। वेब कन्फरेन्सिङ कम्पनी जूम भिडियो कम्युनिकेसन्सले अल प्यान सहितको युनिफाइड लाइसेन्स पाएको छ। यससँगै कम्पनीले भारतमा इन्टरप्राइज ग्राहकका लागि टेलिफोन सेवा प्रदान गर्नेछ। अमेरिकामा आधारित जूम कम्पनीले पहिलेदेखि एप तथा वेबसाइटमा आधारित भिडियो तथा भोइस कल सेवा प्रदान गर्दै आएको छ। कम्पनीले भारतको दूरसञ्चार विभागबाट प्राप्त गरेको युनिफाइड लाइसेन्समा इन्टरनेसनल लङ डिस्टेन्स ILD र नेसनल लङ डिस्टेन्स NLD को सेवा समेत समावेश छ। यो लाइसेन्सको सहयोगमा कम्पनीले भारतमा सञ्चालित व्यवसायहरू तथा MNC मल्टिनेसनल कर्पोरेसनका लागि क्लाउडमा आधारित प्राइभेट ब्रान्च एक्सचेन्ज PVX सेवा जूम फोन उपलब्ध गराउनेछ। PVX क्लाउडमा आधारित एउटा लोकल टेलिफोन एक्सचेन्ज हो जसले कम्पनीहरूलाई विश्वका अन्य भागमा रहेका कर्मचारीहरूसँग सञ्चारका लागि एउटा माध्यमको रूपमा काम गर्छ। अब जिमेलमा पनि ब्लु भेरिफाइड चेकमार्क आउने भएको छ। कम्पनीले एक ब्लग लेख्दै गलत इमेलबाट प्रयोगकर्तालाई सुरक्षित राख्न यस्तो सुविधा थप्न लागेको उल्लेख गरेको छ। गुगलले 2021 ब्रान्ड इन्डिकेटर्स फर मेसेज आइडेन्टिफिकेसन BIMI सिस्टम सार्वजनिक गरेको थियो, जसमा भेरिफाइड ब्रान्ड लोगो सपोर्ट गर्ने फिचर समावेश थियो। यस अन्तर्गत ब्रान्डको कर्पोरेट लोगोलाई अवतार आइकनको रूपमा देखाएर आधिकारिक र विश्वसनीय इमेल एड्रेसबाट आएका सन्देशलाई पहिचान गर्न मिल्ने सुविधा दिइएको थियो। तर गलत मनसाय भएका व्यक्तिले ब्रान्ड र तिनको लोगो दुरुपयोग गरी इमेल पठाउन थालेपछि गुगलले भेरिफाइड चेकमार्क पनि प्रदान गर्न लागेको हो। अब BIMI सिस्टम अप्नाएका एकाउन्टहरूले ब्लु भेरिफाइड चेकमार्क पाउनेछन्। यस मार्फत इमेल पाउने व्यक्तिले आधिकारिक सेन्डरबाट मात्रै सन्देश पाउने र फिसिङ वा स्क्याम इमेलको जोखिमबाट बस्न सक्ने कम्पनीको विश्वास छ। यस्तो ब्लु चेकमार्क सबै प्रयोगकर्ताले भने पाउने छैनन्। जिमेलको BIMI अप्नाएका बिजनेस एकाउन्टका लागि मात्रै यस्तो सुविधा दिइने गुगलले जनाएको छ। सामसङले आफ्ना कर्मचारीलाई ChatGPT, गुगल बार्ड, बिङ जस्ता जेनेरेटिभ AI टुलको प्रयोगमा प्रतिबन्ध लगाएको छ। सोमबार नयाँ नीति सार्वजनिक गर्दै कम्पनीले यस्तो निर्णय सुनाएको हो। यो सँगै कम्पनीको स्वामित्वमा रहेका कम्प्युटर, ट्याब्लेट, फोन तथा आन्तरिक नेटवर्कमा जेनेरेटिभ AI प्रयोगमा प्रतिबन्ध लागेको छ। AIमा प्रयोग हुने डेटा बाह्य सर्भरमा राखिने र थर्ड पार्टीले त्यसमा पहुँच पाउन सक्ने भएकाले सुरक्षालाई कारण देखाउँदै सामसङले त्यस्तो गरेको बताइएको छ। त्यस्तै केही समय अगाडि सामसङका इन्जिनियरले गल्तीवश ChatGPTमा इन्टर्नल सोर्स कोड अपलोड गरेपछि यस्तो निर्णय आएको आंकलन पनि गरिएको छ। यद्यपि यो प्रतिबन्ध अस्थायी भएको कम्पनीको भनाइ छ। कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्न सुरक्षित तरिकाले जेनेरेटिभ AI प्रयोगको वातावरण तयार नभइन्जेल प्रतिबन्ध लागू हुने कम्पनीले जनाएको छ। टेकमाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकमाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।